Please welcome Mr. Sujit Maharjan. Namaste, sabailai. Mero naam chai Sujit Maharjan. Ra ma just introduce gari hale haina. Ma ni fuse machine ma AI research ma kaam garchu. So aile chai ma Mozilla ko tarfa bata Mozilla tech speaker pani chu. So I'm representing Mozilla as well and in this event. So let's get started. So image captioning, what how many of you know about image captioning? Image captioning ko bare ma kasari thaha chha? Okay. So basically short ma bhannu pardakhari chai image captioning bhaneko chai एउटा इमेज को एउटा वन लाइन डिस्क्रिप्सन जस्तो जेनेरेट गर्नु हो होइन. सो हामीले अहिले इमेज क्याप्सनिङ भनेर सोच्दाखेरि चाहिँ एकदमै खतरा खालि प्रब्लम होला, कसरी गरे होला जस्तो लाग्छ होइन. तर लेट्स होइन डिमिस्टिफाई डिप लर्निङ होइन, लेट्स त्यसलाई चाहिँ मिस्टेरियस बक्स जस्तो अहिले लागिरहेछ होइन. लेट्स चाहिँ लेट्स लुक इन्टु एन्ड लेट्स ट्राई टु गेट सम इन्स्टिट्युसन अबाउट होइन कसरी चाहिँ गरे होला भनेर चाहिँ लेट्स ग्राफ्सम इन्स्टिट्युसन भन्नुको लागि चाहिँ आजको यो प्रेजेन्टेसन गर्नु गइरहेको छु होइन. सो लेट्स गेट स्टार्टेड होइन. सो दिस इज सो स्पेसिफिकली हामी चाहिँ डिप लर्निङको बारेमा हल्काको जानकारी गर्छौँ र रिसर्च फेजमा जाँदाखेरि चाहिँ कुनै पनि एउटा डिप लर्निङ फ्रेमवर्कबाट चाहिँ एउटा केही सोल्युसन निकाल्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ कसरी सोच्नुपर्छ भन्ने कुरा चाहिँ मा चाहिँ म धेरै फोकस गर्छु होइन, एल्गोरिदम भन्दा पनि. सो लेट्स स्टार्ट विथ basic of deep learning, you know? So many of you have your own thoughts about deep learning, you know? And there is many definition in the books, you know? But my opinion is that it started with Alan Turing, you know? Alan Turing has a theory, computation ko theory, computer has a finite state machine. फाइनल स्टेट मेसिनले चाहिँ के गर्न सक्छ भनेर भन्दाखेरि इट क्यान सिमुलेट अदर फाइनल स्टेट मेसिन क्या. त्यसलाई चाहिँ ट्युरिङ मेसिन भन्छ होइन, त्यसलाई चाहिँ युनिभर्सल ट्युरिङ मेसिन भन्छ, जसले चाहिँ अर्को ट्युरिङ मेसिनहरूलाई चाहिँ सिमुलेट गर्न सक्छ होइन. सो इट बेग्स अ क्वेसन होइन, वाट इफ ह्युमन आर फाइनल स्टेट मेसिन. अब यो प्रश्न चाहिँ किन एकदमै गम्भीर भन्दाखेरि चाहिँ यदि चाहिँ मान्छे चाहिँ फाइनल स्टेट मेसिन हो भने चाहिँ कम्प्युटरले पनि मान्छेलाई सिमुलेट गर्न सक्छ. सो होइन हामीले चाहिँ के फिल्महरूमा चाहिँ देख्छौँ ह्युमनोइड्सहरू चाहिँ मान्छे जस्तै गरेर हिँडिरहेछन् होइन, त्यो भनेको पनि ह्युमनको सिमुलेसन गरायो भने त होइन, त्यो गर्न पोसिबल छ कि छैन भन्ने कुरा चाहिँ इट्स अल डिटरमाइन्ड बाई वेदर ह्युमन आर फाइनल स्टेट मेसिन होइन. सो वाट इज डिप लर्निङ होइन, डिप लर्निङ भनेर चाहिँ के होइन होइन, इट्स सिमुलेसन अफ हाउ ह्युमन लर्न्स क्या. अब हामी पनि कुनै एउटा कुरा चाहिँ के अरे आगोकै कुरा गर्नु, आगोमा छुँदाखेरि पोल्छ भनेर जब चाहिँ हामीले अनुभव गर्छौँ होइन, वी डोन्ट लाइक इट देन वी डोन्ट डु इट होइन. त्यस्तै जब चाहिँ हामीले धेरै ट्रायल गरिसकेपछि बल्ल हामी हिँड्न सक्छौँ नि, त्यस्तै चाहिँ डिप लर्निङमा पनि त्यही फ्रेमवर्क युज गर्ने हो, ह्युमनको मोडल बनाउने हो ब्रेनमा, अनि त्यसपछि चाहिँ उसलाई चाहिँ धेरैवटा डाटा ट्रायलहरू एररहरू ट्रायलहरू दिएर चाहिँ देन द फाइनली द डिप लर्निङ सल्युसन वर्क्स होइन. सो सुरुमा चाहिँ अब कुनै पनि काम गर्नु भन्दाखेरि अलिटर प्लानिङ हेल्प्स होइन. सो अब इमेज क्याप्सनिङकै तर्फबाट सोच्नु पर्दाखेरि चाहिँ यहाँ कुनै एउटा डिप लर्निङ सल्युसनको चाहिँ तयार गर्दै हुनुहुन्छ भने चाहिँ के कुरा चाहिँ सोच्नुपर्छ भन्दाखेरि त्यसको कम्प्लेक्सिटी कति छ भनेर लेट्स थिङ्क अबाउट द्याट होइन. सो हाम्रो इमेज क्याप्सनिङमा होइन हाम्रो इनपुट चाहिँ के हुन्छ भन्दाखेरि इमेज हुन्छ नि होइन. सो इमेजमा भनेको पिक्सेलले रिप्रेजेन्ट गर्ने हो, पिक्सेल भनेको लाइक एक्स र वाई भए पनि एउटामा आरजिबी तिनवटा कोअर्डिनेट नम्बर भए पनि एउटा यत्रो ठुलो इमेज बनाउनको लागि देयर इज लट्स अफ डेटा होइन. सो देयर इज वान प्रब्लम अफ टु मेनी डेटा होइन, कहाँ चाहिँ फोकस गर्ने, कहाँ चाहिँ हेर्नुपर्ने हो, एउटा के अरे एउटा इमेजको चाहिँ व्याख्या गर्नलाई एक सेन्टेन्सको व्याख्या गर्नलाई त्यही हामीलाई थाहा भएन नि. सो द्याट्स वान कम्प्लेक्सिटी होइन. अर्को कम्प्लेक्सिटी भन्दाखेरि आउटपुट डाटा हेरौँ है, हाम्रो आउटपुट डाटा चाहिँ हाम्रो सेन्टेन्स छ होइन, सेन्टेन्स क्यान बी नाइन वर्डको पनि सेन्टेन्स हुनसक्छ, 10 वर्डको पनि हुनसक्छ, 12, 16 जति पनि हुनसक्छ नि होइन. सो आउटपुट हाम्रो चाहिँ सिक्वेन्स अफ वर्ड्स हो क्या. अब हामीले बेसिक चाहिँ पर्सेप्ट्रोनहरू यदिकै कसैले पढाएछ पर्सेप्ट्रोनहरू होइन, त्यसमा यदि हेर्ने हो भने मोडलमा के हुन्छ, इनपुट फिचरहरू चाहिँ एक्सवटा इनपुट फिचरहरू सेट गरे हुन्छ, हामीहरूको आउटपुटमा चाहिँ
यति सेट अफ आउटपुट आउँछ भनेर फिक्स छ नि होइन तर त्यो नि प्रब्लम भयो क्या हामीले वी हेभ टु थिङ्क अबाउट सम सोल्युसन अबाउट दिस होइन सो अब हामीले गर्ने भनेको के हो भने हामी यसो इन्जिनियर कति पढ्यौँ होइन भनेको चाहिँ हामीले चाहिँ प्रब्लमहरू चाहिँ हामीले चाहिँ एनालाइज गरेर चाहिँ यसको चाहिँ लागि चाहिँ बेस्ट सोल्युसन चाहिँ के हुन्छ भनेर चाहिँ हामीले प्रिभियस एक्सपेरिमेन्टहरू चाहिँ जुन चाहिँ अब अरू साइन्टिस्टहरूले गरे किताबमा लेखेर चाहिँ डिस्क्रिप्सन गरेर आएको छ त्यो चाहिँ हामीले युज गर्ने हो क्या अनि त्यही युज गरेर चाहिँ हामी चाहिँ रिसर्च बेसमा चाहिँ ल यस्तो गर्दाखेरि चाहिँ सबैभन्दा ह्युमनको मोडलमा चाहिँ सबैभन्दा राम्रो होला अनि त्यसले चाहिँ राम्रो खाले एक्युरेसीको रिजल्ट निस्केला भन्ने कुरा चाहिँ हामीले अनुमान गरेर चाहिँ अगाडि बढ्ने हो कि रिसर्च गर्दाखेरि चाहिँ सो अर्को प्रब्लम पनि जुन चाहिँ कुरा चाहिँ मैले अहिले अहिलेसम्म भनेको छैन त्यो चाहिँ के हो भन्दाखेरि जस्तो इमेज एउटा चित्र देखाएँ होइन तर त्यो चित्रमा को चाहिँ मुख्य कुरा के हो भन्ने कुरा चाहिँ मैले सोद्धाखेरि चाहिँ होइन फरक फरक मान्छेले फरक फरक जवाफ दिन्छ क्या एन्ड फरक फरक जवाफ दिएका दिए तापनि त्यो सबै राइट हो क्या अब कुनै क्लासिफिकेसनहरू त्यस्तो प्रब्लमहरू हेर्दाखेरि चाहिँ वेदर दिस इज अ प्रोजेक्टर अर नट भन्दाखेरि वी नो द राइट एन्सर होइन इट्स अ प्रोजेक्टर नो इज रङ होइन त्यस्तो कुरा नहुन पनि सक्छ क्या इन इमेज क्याप्सनिङ होइन सो द्याट्स अ बिग प्रब्लम होइन द्याट्स अ बिग च्यालेन्ज अफ दिस प्रब्लम क्या ओके सो लेट्स डिप इन द अब सुरुमा चाहिँ कुनै पनि गर्दाखेरि सिन्स वी आर मोडलिङ द ह्युमन बिङ्स होइन लेट्स गेस हाउ वी डु इट होइन सुरुमा चाहिँ के गर्ला भन्दाखेरि इमेज हेर्दाखेरि त्यसबाट इन्फर्मेसन गेन गरेर समहाउ ब्रेनले प्रोसेस गर्ला होइन त्यसपछि चाहिँ वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ भन्ने कुरा चाहिँ ब्रेनले चाहिँ यसो फोकस गर्ला होइन अनि त्यही कुरालाई चाहिँ एउटा सब एउटा के अरे सेन्टेन्समा चाहिँ डिकोड गरेर चाहिँ यसमा चाहिँ यो भइरहेछ भनेर चाहिँ भन्ला होइन सो द्याट्स अवर बेस्ट गेस होइन सो लेट्स ट्राई टु मोडल दिस होइन सो अब हाम्रो मोडलले त जस्तो पर्सेप्टनहरू गर्दाखेरि कतिवटा फिचर छ कतिवटा आउटपुट छ भनेर निकाल्यो जस्तै हामीले चाहिँ अब इनपुट र आउटपुटको लागि चाहिँ एउटा सुइटेबल न्युरल नेट चाहिँ चुज गरौँ होइन त्यसको लागि गर्दाखेरि चाहिँ अब सरहरूले पनि भन्नुभयो कन्भोल्युसन न्युरल नेटवर्क भनेर भनेर चाहिँ होइन कन्भोल्युसन न्युरल नेटवर्कले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ कन्भोल्युसन भन्ने चाहिँ कन्भोल्युसन फिल्टर भन्ने हुन्छ होइन त्यसले चाहिँ के गर्छ भने कुनै पनि इमेजलाई चाहिँ भेरियस टाइप अफ फिल्टरहरू चाहिँ एज डिटेक्सन के फिल्टरहरू चाहिँ त्यसमा भएको भ्यालु अनुसार चाहिँ भेरियस फिल्टरहरू निस्किन्छ क्या सो वी डोन्ट नो हाउ टु फिल्टर इट होइन सो लेट्स लर्न दोज वेथ एन्ड गेट सम नलेज फ्रम वेथ भनेर भनेर गएको छ क्या सो वाट वी डु इज वी युज सिएनएन फर आवर इनपुट बिकज सिएनएन इज बेटर एट grabbing information from the image, okay? Titi kura ho, na? This was less adjust the neural net to for our output, okay? So, hamle output ko lagi chai hamle chai sequence of word generate garnu paryo ni ani kati length ko word ho bhane hamle thaha chaina ni ta, haina? Tesari chai hamle perceptron lai chai any perceptron bhane hamro model lai esari modify garam ki hamle tesle input matra nabhaikana, haina? Context pani dincha ani output euta dincha ani tespachi arko context vector pani dincha, haina? अनि त्यसो गर्दाखेरि चाहिँ के गर्छ भने हामी सेम मोडल चाहिँ रियुज गर्छौँ क्या सुरुमा चाहिँ आई इट राइस भन्दाखेरि सुरुमा आई पठाउँछौँ होइन त्यसपछि कन्टेक्स्ट चाहिँ त्यही रिपिटेडली पास गरेर चाहिँ इट पठाउँछौँ त्यसपछि फेरि राइस पठाउँछौँ होइन त्यसरी चाहिँ हामी चाहिँ वी क्यान जेनेरेट अ सिक्वेन्स अफ वर्ड क्या सो यो मोडल चाहिँ हामीले चाहिँ आरएनएनको मोडल चाहिँ हामीले चाहिँ यदि आउटपुटतिर राख्यौँ भने चाहिँ के हुन्छ भने हाम्रो मोडल क्यान जेनेरेट अ सिक्वेन्स अफ सेन्टेन्स होइन अफ एनी लेन्थ होइन सो यही कुरा आइडियालाई चाहिँ हामीले चाहिँ अब जोडेर चाहिँ वी निड टु क्रिएट आवर इमेज क्याप्सनिङ मोडल होइन सो अब आइसकेपछि चाहिँ वाट वी नो इज सिएनएनबाट चाहिँ हाम्रो इमेजको फिचरहरू एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ इट क्यान लर्न फास्ट होइन आरएनएनबाट चाहिँ वी क्यान गेट a sequence of output, right? Let's just join, right? CNN and RNN, okay? So, CNN ko output lai chai, RNN ko first context ko rupma liye ra chai, hamle feed gare bhane chai, what we can do is, we can generate description about an image, okay? So, that is the basic model, right? How we, like, get the model, neural net ko model from a particular situation, right?
जस्तो अघि च्याटबोर्डमा पनि कुरा भयो होइन इन्कोडर डिकोडर स्ट्रक्चर भन्यो भने यो पनि इन्कोडर डिकोडरै स्ट्रक्चर हो क्या. सिएनएन चाहिँ हाम्रो लागि इन्कोडर भयो, आरएनएन हाम्रो लागि डिकोडर भयो. अघि च्याटबोर्डमा चाहिँ के भयो भन्दाखेरि बिकज हाम्रो इनपुटमा चाहिँ सिक्वेन्स अफ वर्डै आउँथ्यो होइन, सो आरएनएन अर्को एउटा आरएनएन चाहिँ हाम्रो लागि इन्कोडर भयो क्या. ओके आई होप यु आर गेटिङ मी होइन. सो इन दिस वे होइन यु क्यान डिजाइन एनी मोडल होइन एनी मोडल बाई लुकिङ एट दिस इनपुट एन्ड आउटपुट क्या. सो यसलाई चाहिँ मल्टी मोडल भन्छ होइन. एन्ड दिस इज द बेसिक अफ इमेज क्याप्सनिङ इट्स सो एन्ड टेल. सो एज अ टेक्स्ट स्पिकर एन्ड मोजिला होइन, सो हाउ डु यु गेट स्टार्टेड भन्ने कुरा आउँछ होइन. त्यो पनि डिप लर्निङमा होइन, हामी सबै कुरा जानेका त हुँदैनौँ, तर मोजिला इज डुइङ समथिङ इन मेसिन लर्निङ एज वेल. इट्स ट्राइङ टु कलेक्ट स्पिच डाटा सेट अफ एभ्रीबडी एन्ड इट्स ट्राइङ टु गिभ आउट द फ्री कोड एन्ड मोडल एज वेल अनि प्रोभाइड एपिआई सो द्याट एभ्रीबडी क्यान युज इट इन देयर वेबसाइट अर समथिङ लाइक द्याट फ्री होइन. सो एज अ ओपन सोर्स इन्टरेस्ट होइन, मैले चाहिँ के भन्छु भने just go and look at their that code okay? It's not that much difficult than image captioning hai na, same process ho, same thought of flow bata tyo chai model design bhako huncha ali ali kare performance improve ko lai ke tweak garae huncha hai na, that is what we should as what we search as an AI researcher. So I hope you gain something from this presentation. Thank you.